अहिले चाहिँ हामी साग टिप्ने ठाउँतिर आएका छौँ। आज हामी यस भिडियोमा साग टिपेको देखाउनेछौँ। कृपया अन्तसम्म हेरिदिनुहोला। हेलो, नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म हुँ मिरा गुरुङ र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मिरा गुरुङ फ्रम गोर्खा युट्युब च्यानल। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले यो टिपिरहेको छु। यसको नाम चाहिँ तङसुङ हो, हाम्रो भाषाबाट यसलाई तङसुङ भन्छ र यो चाहिँ अमिलो हुन्छ। र यसको नेपालीबाट के भन्छ त्यो थाहा भएन, यो अमिलो हो। यो चाहिँ हामी अचार खान्छौँ यसको चाहिँ। सो हामी आज यो पनि टिप्छौँ र यतातिर एकदमै पिङ्क कलरको फुलहरू फुलिरहेको छ। एकदमै राम्रो ठाउँ, सुन्दर ठाउँ छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि यो तङसुङलाई चाहिँ, यो अमिलोलाई चाहिँ हामी टिपेर लाने, अनि यो यता पातलाई चाहिँ, यसको पातलाई चाहिँ हामी फाल्नुपर्छ हामीले। र यो तङसुङ चाहिँ, यो अमिलो चाहिँ यतातिर यस्तो ठाउँतिर हुने रहेछ र म यो टिप्दैछु। यो सबै टिपेर लानुपर्छ। अनि यता तलको वेदर अलिअलि खुलेको छ र यता तल एकदमै ग्रिन छ, फुलहरू फुलिरहेको। यतातिर व्हाइट कलरको फुलहरू फुलिरहेको छ, येलो कलरको पनि। अनि अब हामी यो खोला तरेर उता पारीतिर जान्छौँ। यतातिर चाहिँ साग त्यति धेरै पाएन, सो हामी अलिकति उताउता जान्छौँ। हेर्दै गर्नुहोला, म हजुरहरूलाई सँगै लैजान्छु र यहाँको रमणीय सिनहरू पनि देखाउने नै छु। र हजुरहरूलाई मेरो अघिल्लो पार्टहरू, मेरो एपिसोड भिडियोको एपिसोडहरू, नारद पोखरीको एपिसोडहरू हेर्नुभएको छैन भने म हजुरहरूको लागि मेरो डिस्क्रिप्सनमा तल लिङ्क दिन्छु सबै भिडियोजहरूको। सो त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ अलिकति म यहाँ खोज्दैछु साग चाहिँ, लेको साग यस्तो हुन्छ साग चाहिँ। अनि यहाँ चाहिँ अलिकति छोटो छोटो रहेछ, कलिलो रहेछ र योहरू टिप्छु। र यतातिर अलिकति साग धेरै छैन रहेछ, सो हामी यो ठाउँलाई छोडेर पनि उता पारीतिर जान्छौँ। अनि यताको सिनहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी यतातिर आइसक्यौँ, हामी योभन्दा पनि अलिकति यता हाम्रो दाई मर्कुस दाईले चाहिँ साग धेरै टिप्दै हुनुहुन्छ। यो सागको नाम चाहिँ हामीले चाहिँ कोबा घु भन्छ। कोबा भनेको चाहिँ लसुन, घु भनेको चाहिँ तरकारी, अनि लसुनको तरकारी भनौँ। यसको नाम चाहिँ लसुनको तरकारी हो। अनि यो एकदमै मिठो हुन्छ, यो पनि लेकतिर पाउने नै हो। अनि यो हाम्रो दाईले टिप्दै हुनुहुन्छ, अनि म पनि टिप्छु। अनि यहाँ चाहिँ काडा रहेछ, अनि हामी यतातिर टिप्छौँ। यहाँ एकदमै धेरै रहेछ यो लसुनको साग चाहिँ, यसको नाम चाहिँ लसुनको साग। अनि हामी यसरी टिप्छौँ र यो बिचबिचमा काडा रहेछ, त्यही भएर अलिकति सजिलो भइरहेको छैन, असहज भइरहेछ यो टिप्नको लागि चाहिँ एकदमै काडाले कोचिरहेछ। यो खुट्टाले यस्तो गरेर यो काँडालाई चाहिँ यसरी चाहिँ।
काँटा छ है बिस्तारै यतातिर चाहिँ धेरै थरीको त्यो सबै तरकारी सागहरु पाउँदो रहेछ ल ठीकै अरुहरु सागहरु पनि खोज्दिन्छु म यता एउटा इन्हहरु नि सबै हो यतातिर लागौं थगै लाग्छ लेकमा झन् यता त कहाँ भिर भिर आमा आमा भिरको मुनि यति उचाइ ल टिप्दैछ तिमी कृष्ण सबले टिप्दैछ ल लसिनको साग ल ल ल दामी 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 तिमी सब टिप्ने आफ्नै हो खेतबारी हो बाजे बुजीले रोपेको बाजे बुजीले रोपेको तरा छ ओ भन्छ कता हो अँ सबै टिप्ने सब अँ त्यही हो ल ल ठिक छ ल है ठिक छ अब हामी फेरि उताउता जान्छौँ यतातिर साग पाएन त्यति धेरै लसुन साग मात्रै पायो अरू त्यो नुलुङ्गो भन्ने चाहिँ पाएन सो हामी फेरि खोज्नेतिर नै लाग्छौँ अनि अरू अरू साथीभाइहरू चाहिँ अलिकति तल हुनुहुन्छ हाम्रो दिदीहरू अनि हाम्रो रेखा बहिनीहरू पनि तलै छ हामी चाहिँ अलिकति माथिमा अनि ग्रुप ग्रुपमा टिपिरहेको छौँ हाम्रो ड्याडीहरू तल हुनुहुन्छ हामी यतातिर लाग्छौँ यतातिर चाहिँ झनै खोलाको मुनिनिर पुगे आइपुगेछ हाम्रो झर्नाको मुनि साग चाहिँ पाउँदै पाएन त किन होला परेको मन सारै हो तिमलाई देख्दा बिर्सन्छु संसारै हो माया मारेर
ल अहिले चाहिँ भेट्यो है हामीले अलिकति लामो यहाँ रहेछ यस्तो झारको बिचमा आउँछ यो साग चाहिँ नुलु साग चाहिँ हामीले यसलाई नुलु भन्छ यसरी टिप्नुपर्छ जरैदेखि उखाल्नुपर्छ अलिकति लामो रहेछ यो चाहिँ यो एकै ठाउँमा आउँदैन यसलाई चाहिँ खोज्नुपर्ने हुन्छ र यो नुलु साग जस्तै सेम सेम पनि एउटा अर्को झार हुन्छ र कसैले नचिन्नेहरूले चाहिँ त्यो झारलाई पनि साग भनेर उखालिरहेको हुन्छ तिमी रोयो कतै म रोए कतै तिमी रोयो कतै म रोए कतै जहाँ रोए पनि हाम्रो आँसु त मिल्दो रहेछ तिमी फुल्यो कतै म फुले कतै जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ यता चाहिँ हाम्रो दुईजना दाजुहरू हुनुहुन्छ अनि यो चाहिँ हाम्रो तङसुङ अमिलो र यो चाहिँ हामी यसरी टिप्छौँ र पातलाई चाहिँ फालिदिने अनि यो जराहरू मात्रै काँडा मात्रै हामी लान्छौँ र यसलाई चाहिँ हामी पकाएर यसको पेस्ट बनाउँछौँ यसको लेदो अनि त्यो चाहिँ हामी खानामा मिक्स गरेर खाने अचार अनि खुर्सानीहरू पिसेर अनि राख्नुपर्छ त्यसमा चाहिँ अनि लेदो हुन्छ अनि त्यो चाहिँ अमिलो हुन्छ एकदमै मिठो हुन्छ जल्दी जल्दी आऊ कि त अझै माथि टिप्दैछ हाम्रो साथीभाइहरू ल यसरी जरादेखि उखाल्नुपर्छ जाऊ टर्छ तिनवटा टेबल दिस इज मेरा गुरुङ साग टिपिङ हुन्छ एउटा यति ल अहिले फारप्याङमा हाल्दैछ छ अहिले ल मैले चाहिँ अघिदेखि खोज्दा यति चाहिँ भयो है मेरो भारी चाहिँ के आज भारी पुग्यो अहिले भइहाल्यो त यता चाहिँ हाम्रो ड्याडी हाम्रो दिदीहरू हुनुहुन्छ उहाँहरू पनि साग खोज्नेतिर लागिरहनु भएको छ सबैजना छरेर आफ्नो आफ्नो धुनमा छ खोज्नेतिर नै ल मुन्क्यो भ्या प्रेसरहरू लगाए थोरै देख्दिनँ त म थप खिचेर खै खैया निसिया चाहिँ म चाहिँ क्यामरा समातेर साग टिप्ने भनेर यस्तो कुद्दै थियो लडिहाल्यो नि
अनि यसरी चाहिँ टिप्नुपर्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि यो एकदमै गाह्रो छ यो साग टिप्नलाई, एकै ठाउँमा सबै एकै ठाउँमा हुँदैन, एउटा एउटा गरेर टिप्नुपर्छ। त्यही भएर यो टिप्न अलिक गाह्रो छ र यो साग एकदमै मिठो हुन्छ। त्यही भएर हामी त्यत्रो धेरै बाटो हिँडेर त्यस्तो टाढा पनि हामी यो साग टिप्नको लागि आउँछौँ। खोजो थोक हेर्न त्यो यतातिर चाहिँ यो न्युरोको घाँस पनि टन्नै रहेछ र हामी एकदमै यो बिचबिचमा छिरेर त्यो साग खोज्नुपर्छ। अनि यतातिर चाहिँ जुगा चाहिँ आउँदैन। मेरो भारी पुग्न पुग्न आँट्यो। सो अब चाहिँ हाम्रो सागको भारी पुग्न पुग्न आँट्यो र हामी थोरै टिपेर चाहिँ अब हामी हाम्रो बस्ने ठाउँतिर लाग्नुपर्छ, किनभने अहिले 5 बज्न आँटिरहेको छ। सो हामी 2 घन्टाको बाटो हिँड्नुपर्छ फेरि हाम्रो बस्ने ठाउँमा पुग्नलाई। सो हामी हाम्रो यो सागको भारीहरू बोकेर हामी हाम्रो बस्ने स्थानमा मेर्जमा बस्न जानुपर्छ। ल मलाई नेपालीबाट के भन्छ के अमिलो यौ तन मु भन ल ठिक छ अहिले चाहिँ जाने बेलामा फेरि जाम भन्यो अनि यतातिर फेरि पाइरहेको हुन्छ क्या साग चाहिँ। अनि यहाँ चाहिँ एकदमै ठुलो साग भेटेँ मैले चाहिँ एकदमै लामो हेर्नु त एकदमै लामो छ यतातिर चाहिँ अलिअलि चाहिँ पायो। मेरो चाहिँ यो ल हामी चाहिँ हाम्रो सागको भारी बोकेर जाँदैछौँ। अनि मेरो ब्याकग्राउन्डको सिनहरू कस्तो राम्रो छ अनि हाम्रो मर्कुस दाईले एक डोको नै ल्याउनु भएको पनि अनि यता हाम्रो भदैनीले पनि ओके। आजलाई यति नै, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र यदि हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने कृपया लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला र अघिल्लो एपिसोडहरू हेर्नुभएको छैन भने म तल लिङ्क दिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो हेर्नको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला र थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। हजुरहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु, यति धेरै माया अनि साथको लागि म धेरै धेरै आभारी छु र आशा छ पछिका दिनहरूमा पनि हजुरहरूले यसरी नै माया र साथ दिनुहुन्छ भन्ने। हामी फेरि पनि अर्को पार्ट अर्को एपिसोडमा भेट्ने नै छौँ। त्यतिसम्मको लागि सबैजनालाई नमस्ते र न्यानो मायाका साथै बाई बाई, अर्को एपिसोडमा भेटौँ।